5 मिनेट यसपछि माननीय श्री खगराज अधिकारी फेरि म स्मरण गराउँछु दोस्रो वक्ताले वेटिङ चेयरमा आएर बसिदिनु होला सभामुख महोदय सबै नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिनु जरुरी छ यसको अर्थ नेपाली नागरिकताको प्रमाणपत्र बस र सिनेमाको टिकट जस्तै बाँड्ने होइन नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नु जरुरी छ नेपाली सेनाले खुला सीमा बन्द गर्नुपर्ने विषय उठाएको पनि छ आकाशको सीमा पनि अध्ययन गर्नुपर्ने बताएको छ सार्वभौमिकताको निम्ति यो जरुरी छ नेपाली सेनाका अनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुला सीमा बन्द गर्नु जरुरी छ खुला सीमाले असल सम्बन्ध कायम नहुने रहेछ नेपाली जनताले यी विषय उठाउँदै आएको पनि हो खुला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपैयाँ लाग्ने रहेछ सरकारलाई यो 47 अर्ब त असारमा गरेको विकास बजेट खर्च दुई दिनको मात्र हो दुई दिनको बजेट खर्चले देशको सिमाना रक्षा हुने र नागरिकताको समस्या समाधान हुने भए किन नगर्ने आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ निर्वाचन सरकारी सेवा राजनीतिक नियुक्ति उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ नेपालको भू राजनीतिक अवस्थिति अनुसार नेपालीले विदेशीसँग विवाह गर्ने विषय निरुत्साहित गर्नुपर्दछ नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई 20 वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तर्वाट परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ नागरिकताबारे कुन देशमा कस्तो व्यवस्था छ यो गरियो त्यस विषय महत्त्वपूर्ण होइन नेपालमा नेपालको विषयलाई महत्त्व दिएर हामीले नागरिकताको कानुन बनाउनु जरुरी छ सभामुख महोदय सरकारले नयाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँग सँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ सन् 1950 शान्ति र मैत्री सन्धि अगाडि अहिलेको जस्तो खुल्ला सिमाना थिएन इतिहास हेरे स्पष्ट हुन्छ र 2063 सालपछि नेपालमा जन्मेको भनी तिनजनाले गरेको मुचुल्काको आधारमा विदेशीलाई समेत जन्मको आधारमा नागरिकता दिएको छानबिन नगरी यो विधेयक अगाडि लान मिल्दैन संविधान निर्माणको प्रतिवेदन 2066 15 वर्ष नेपालमा बसोबास र विदेशी नागरिकता त्यागेपछि मात्र नेपालको नागरिकता दिने उल्लेख थियो र राज्य व्यवस्था समितिले यसअघि प्रतिवेदन तयार गरेकोमा विदेशी महिला नेपालीसँग विवाह गरेकालाई 7 वर्षपछि मात्र दिने प्रस्ताव थियो र भारतमा 7 वर्ष भुटानमा नागरिकता सन्तानले नागरिकता पाएपछि बङ्गलादेशमा 5 वर्षपछि मालदिव्समा 12 वर्षपछि अमेरिकामा 3 वर्षपछि बेलायतमा 3 वर्ष बसेकाले मात्र नागरिकताको लागि निवेदन दिने प्रावधान छ तसर्थ नेपालमा 20 वर्षपछि अङ्गीकृत नेपाली नागरिकता दिने प्रावधान उपयुक्त छ 2036 सालको जनमत सङ्ग्रहपछि नेपालमा नागरिकता खुकुलो पारियो एउटा आन्दोलन र परिवर्तनपछि नागरिकता खुकुलो पार्दै जानु यो ठिक होइन विदेशी महिला नेपालीसँग विवाह गर्नु गरेकोमा तुलनात्मक रूपले त्यति असर नपरे पनि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर ल्याएपछि त्यही व्यक्ति प्रधानमन्त्री हुने स्थिति छ त्यस बेला शासक दलका यहाँ नेताहरू कोही पनि अब प्रधानमन्त्री हुन पाउने छैनन् र मन्त्री हुन पाउने छैनन् र अहिले एक बुधे कार्यसूची छ यो नागरिकता पास गर्नै पर्छ भन्ने हिसाबले यसले राष्ट्रियताको नाममा हिटलर र मुसोलिनी र मोदी जन्मिने खतरा छ प्रजातन्त्रको हत्या हुने र सन्तुलित राष्ट्रियतालाई ध्यान दिनुपर्छ यो राष्ट्रियता अहिलेको राष्ट्रियताको परिभाषाले प्रजातन्त्रको हत्या हुने हुनाले सन्तुलित राष्ट्रियतालाई ध्यान दिनु जरुरी छ देशभक्त हुनुपर्छ राष्ट्रियताको विभिन्न अर्थ राख्छ राष्ट्रियता भन्नु नै सारा देश हो भनेर हामीले बुझ्नु आवश्यक छ एउटा जातिको मात्र भाषाको मात्र एउटा जाति र भाषालाई मात्र हामीले राष्ट्रियताको अर्थमा लिनु हुँदैन र साथसाथै
राष्ट्रियता साम्राज्यवाद को रूपमा पनि आएको छ जस्तो हिटलर मुसोलिनी उत्पादन हुने राष्ट्रियताकै नाराबाट हो र पुँजीवादको दुई धारा छ एउटा प्रजातन्त्र अर्को फाँसीवाद हामीले प्रजातन्त्रलाई प्रजातन्त्रको रूपमा अगाडि बढाउनु पर्छ फाँसीवादको रूपमा अगाडि बढाउनु हुन्न पुँजीवादको पुँजीवाद अहिले राम्रो चटकेको रूपमा आएको छ त्यो पुँजीवादले कसलाई कसलाई प्रधानमन्त्री निकालिदिन्छ स्वात्तै कहिले के नाममा कुन पार्टीको प्रधानमन्त्री कहिले कुन पार्टी पुँजीवाद भनेको यस्तो रहेछ र यो नागरिकतासँग पनि सम्बन्धित भएको हुनाले नागरिकता व्यापक जनताको बिचमा छलफल गर्नु जरुरी छ धन्यवाद